चाहे त्यो एउटा परिवार होस्, सङ्घ संस्था, समाज र राष्ट्र नै किन नहोस्, त्यसको सर्वाङ्गीण विकास र स्थायित्व भन्ने कुरा त्यहाँको व्यवस्थापकीय क्षमता र शैलीमा भर पर्दछ। किन कुनै सङ्घ संस्था स्थापनाको छोटो समयमा नै सफलताको चरम बिन्दुमा पुग्दछ, जबकि अर्को सङ्घ संस्था पुग्न सक्दैन? यसको कारण मूलतः त्यहाँको व्यवस्थापन नै हो। त्यसैले भनिन्छ नि, म्यानेजमेन्ट इज व्हाट द मोडर्न वर्ल्ड इज अल अबाउट। आदरणीय दर्शकवृन्द, नमस्कार। द मार्जिन मिडियाद्वारा प्रस्तुत कार्यक्रम म्यानेजमेन्ट टक विथ इन्द्र श्रेष्ठमा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। यहाँहरूले यो कार्यक्रम आइटिभी नेपाल र इन्डिजिनियस टेलिभिजनबाट हेर्न सक्नुहुनेछ। नेपालको विकासको लागि योजनाको अवधारणा धेरै पहिलेदेखि नै रहेको हामी पाउँछौँ, तर पनि यसलाई औपचारिक रूप र मूर्त रूपमा खास गरी विक्रम सम्वत 2013 सालदेखि प्रथम पञ्चवर्षीय योजनाको रूपबाट यसलाई अगाडि सारेको हामी पाउँछौँ। त्यसपछि क्रमशःका वर्षहरूमा विभिन्न योजनाहरूको माध्यमबाट देशको विकास गर्दै जानुपर्छ भन्ने अवधारणालाई अगाडि बढ्दै लगेको हामी पाउँछौँ। केही एउटा वर्षहरूलाई अपवादको रूपमा छोडेर त्यसलाई निरन्तर रूपमा अगाडि बढिरहेको चाहिँ हामी पाउँछौँ र विभिन्न योजनाहरूमा र विभिन्न देशका प्राथमिकता विकासका क्षेत्रहरूलाई निर्दिष्ट गरेको पनि हामी पाउँछौँ। के यसरी योजनाहरू बनाइएको आधारमा नेपाली जनताहरूले योजनाको आधारमा विकासको प्रतिफल पाउन सके त? हामीले चाहिँ सोचे अनुसारको विकासको गति अगाडि बढ्न सक्यो त भन्ने कुरा पनि मूलतः हाम्रो लागि महत्त्वपूर्ण कुराहरू नै रहन आउँछ। र विकासको गतिलाई अगाडि बढाउनको लागि पछि आएर अन्य ठुला योजनाहरूको अवधारणाहरू पनि हाम्रो अगाडि आइसकेका छ, जसलाई हामीले राष्ट्रिय गौरवका आयोजनाहरू पनि भन्ने गरेका छौँ। र राष्ट्रिय गौरवका आयोजनाहरूको कार्यहरू कसरी अगाडि बढिरहेको छ, यसको योजना अनुसार यो अगाडि बढिरहन सकेको छ त? समयमा यसले आफ्नो कार्य सम्पादनहरू गरिरहन सकेको छ त? र समयमा यसको कार्य सम्पादनहरू नहुँदाखेरि यसबाट हुन सक्ने प्रतिकूल प्रभावहरू के रहन सक्छ? समग्रमा हाम्रो विकासको अवस्थाहरू कस्तो रहेको छ? हाम्रो विकास व्यवस्थापन कसरी अगाडि बढिरहेछ र कहाँनिर हामीले यसलाई अझ बढी चाहिँ सुधार गर्दै जानुपर्ने चाहिँ आजको हाम्रो आवश्यकता छ? राष्ट्रिय गौरवका आयोजनाहरूलाई अझै हामीले कसरी यसलाई बढीभन्दा बढी प्रभावकारी बनाउन सक्छौँ, यसलाई कसरी अझै व्यवस्थित गर्न हामीलाई आवश्यक छ भन्ने कुराहरू चाहिँ महत्त्वपूर्ण रूपमा देखिन्छ। मूलतः यिनै कुराहरूलाई छलफल गर्नको लागि आज हामीले एक विशेष व्यक्तिलाई चाहिँ स्टुडियोमा निमन्त्रणा गरेको छौँ, जो लामो समयदेखि विभिन्न मन्त्रालय, विभिन्न सङ्घ संस्थाहरूमा उच्च पदमा रहेर आफ्नो भूमिका अत्यन्तै महत्त्वपूर्ण रूपमा निर्वाह गरिसक्नु भएछ। चाहे त्यो गरिबी निवारण तथा सहकारी मन्त्रालयको कुरा गरौँ, चाहे शिक्षा विज्ञान र प्रविधि मन्त्रालयको कुरा गरौँ, चाहे त्यो निर्वाचन आयोगमा बसेर कुराहरू गरौँ, चाहे उहाँ क्षेत्रीय प्रशासक भएर विभिन्न क्षेत्रहरूमा बसेर चाहिँ उहाँहरूले निर्वाह गर्नुभएको कुराहरू हामी गरौँ, चाहे राष्ट्रिय योजनाका आयोगमा बसेर महत्त्वपूर्ण कार्यहरू उहाँले गर्नुभएको कुराहरू गरौँ, उहाँ एक अत्यन्तै महत्त्वपूर्ण व्यक्तित्वको रूपमा रहनुहुन्छ र त्यत्तिकै एउटा प्रखर वक्ता पनि हुनुहुन्छ। मैले उहाँलाई त्यसरी चाहिँ चिनेको छु र आजको यिनै विषयवस्तुमा छलफल गर्नको लागि मैले हाम्रो विशेष अतिथिलाई म अब स्वागत गर्न चाहन्छु र उहाँ हुनुहुन्छ गोपीनाथ मैनालीज्यू। म यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार। कस्तो हुनुहुन्छ गोपी सर? अहिले ठिकै छ, म भर्खर रिटायर भएको छु, त्यस कारणले चाहिँ पढ्ने लेख्ने, यहाँहरूसँग गफ गर्ने, आफूले जानेका बुझेका अनुभवहरू सेयर गर्ने र आफ्नो अनुभव लेख्ने यही प्रक्रियामा छु अहिले। आराम हुनुहुन्छ? एकदम ठिक छु। यहाँसँग मैले कुरा गर्न धेरै पहिलेदेखि नै एकदम मलाई मन लागिरहेको हो। यहाँको बारेमा यहाँको अनुभवहरू चाहिँ नि सेयर गर्न चाहिँ अत्यन्तै मलाई मन लागिरहेको, तर समयले आज हामीलाई चाहिँ एउटा उपयुक्त वातावरण दिएको छ। म यहाँसँगको कुरा गर्न पाउँदा अत्यन्तै खुसी छु। धन्यवाद हजुर। र आशा छ आजको हाम्रो यो वार्ताले, आजको हाम्रो यो छलफलले सरबाट हामीलाई जति कुराहरू एउटा छलफलबाट हामीमा आउँछ, यो कुराहरू चाहिँ हाम्रो दर्शकहरूलाई पनि यो अत्यन्तै एउटा उपयोगी हुनेछ भन्ने मैले विश्वास लिएको छु विषय। धन्यवाद हजुर। अनि अलिकति अब बिस्तारै हामी यो छलफलकै क्रममा अगाडि बढौँ गोपी सर। मैले सुरुमा अलिकति एउटा यो स्टार्टरको रूपमा, एउटा जिज्ञासाको रूपमा चाहिँ मैले अलिकति यहाँलाई लिन चाहेँ। अब मैले अलिकति अघि भूमिकामा पनि भने हामीले धेरै योजनाहरू पनि बनायौँ, विभिन्न हामीले प्राथमिकताका क्षेत्रहरू पनि निर्धारण गऱ्यौँ विकासका कुराहरू गर्दाखेरि। यी सबै कुराहरूले हामीले गर्दै जाँदाखेरि समग्रमा हामी यो अहिलेको जुन अवस्थामा आइसकेका छौँ, हामी जुन अहिले छौँ, समग्रमा यहाँले यसलाई कसरी हेर्नु भएको छ? अहिले हामी कहाँ छौँ त अलिकति विकासको कुराहरू गर्दाखेरि? लगभग विकासको यात्राको कुराहरू गर्दाखेरि हामीले पहिलो पञ्चवर्षीय योजनादेखिको कुराहरू गर्ने त्यसलाई सन्दर्भ बिन्दु मान्ने हो भनेदेखि हामीले लामो एउटा 65 वर्षे विकासको यात्रा हामीले सुरु गरेका छौँ। हजुर, त्यहाँ आइपुगेका
छौँ। त्यो बेलादेखि अहिले आउँदाखेरि चाहिँ प्रगति नै भएन भन्ने विषयवस्तुहरूमा पनि म त्यसरी भन्दिनँ। यसलाई क्रिटिकल्ली हेर्दाखेरि मैले चाहिँ के देखेँ त भन्दाखेरि चाहिँ पहिलो पञ्चवर्षीय योजनादेखि अहिले हामी 15औं योजनामा छौँ। त्यो बेलासम्म आइपुग्दाखेरि चाहिँ त्यति बेलाको केही डाटाहरू राखेर हामीले कुराहरू गर्दाखेरि चाहिँ केही सङ्ख्यात्मक प्रगतिहरू केही उपलब्धिहरू भएको पनि देख्छौँ। जस्तो त्यतिखेर जम्मा 17 किलोमिटर मात्रै बाटो बनेको थियो र अहिले चाहिँ बाटोको हिसाब किताब गऱ्यो भने करिब 87,000 किलोमिटर बाटो बनेको छ र 15,000 जति किलोमिटर चाहिँ अल वेदर ब्ल्याकटप बाटोहरू छ। त्यो राम्रो कुरा हो। त्यो बेलामा चाहिँ जम्मा 1000 वाट जति बिजुली थियो भनेदेखि अहिले 1992 मेगावाटको जडित क्षमता छ। त्यो बेलामा चाहिँ शैक्षिकको एउटा चाहिँ क्यालेन्डरको कुराहरू शैक्षिक तथ्याङ्कको कुराहरू गर्ने हो भनेदेखि चाहिँ त्यो बेलामा 150 जना व्यक्ति स्नातक गरेका थिए। अहिले हामीले प्रौढ साक्षरताको कुराहरू गर्दाखेरि हामी कहाँ फड्को मार्यौँ? जेन्डर प्यारिटी प्राप्त गरिसकेका छौँ। महिला पढाउने कुराहरू थिएन। यी सबै सिँचाइको कुराहरू अथवा चाहिँ अरू प्रविधिको जन्य कुराहरू अथवा यी सबै कुराहरूबाट हेर्दाखेरि चाहिँ हामीले एउटा विस्तारको फड्को चाहिँ मारेको जस्तो लाग्छ मलाई। तर अहिले हामीले फेरि के भन्छौँ त भन्दाखेरि चाहिँ होइन, 21औं शताब्दीमा आएर पनि अझ गरिबीको रेखामुनिका मानिसहरू चाहिँ 18.7% छ। अझ कोभिडले यसलाई मार्जिनल लेभलको गरिबीको लागको रेखामा रहेका व्यक्तिहरूलाई अझै तर झारेको छ। त्यसले डिस्प्यारिटी पनि हामीले भनेको जस्तो चाहिँ घटाउन सकेन। र त्योभन्दा पनि ठुलो एउटा चाहिँ हामीले योजना प्रणालीले चाहिँ एउटा दिनुपर्ने कुरा के थियो त के हो त भन्दाखेरि चाहिँ यङ व्यक्तिहरूको लागि मेरो भविष्य मेरै देशमा मेरै मातृभूमिमा सुरक्षित छ, मैले यी रोजगारी पाउँछु भन्ने किसिमको चाहिँ पर्याप्त सम्भावना हुँदाहुँदै त्यो मेसेज हामीले दिन सकेनौँ। त्यो खालको विश्वास एउटा यङ समुदायमा हामीले पुर्याउन सक्नु पर्थ्यो, तर त्यो सकिएको अवस्था छैन, हुँदै भएन। योजनाको सबभन्दा ठुलो सफलता हामी के हेर्छौँ त भन्दाखेरि चाहिँ खर्चको दृष्टिकोणबाट हेर्दाखेरि हामीले दोस्रो योजना र 8औं योजनालाई अलिकति राम्रो मान्छौँ। उपलब्धिको हिसाबकिताबबाट हेर्दाखेरि चाहिँ नेपालको चाहिँ आर्थिक विकासको स्वर्णकाल भनेर भन्छौँ। पहिलो निर्वाचित सरकारले चाहिँ एउटा उदारीकरणको नीति इकोनोमीलाई ओपन अप पनि गर्यो, मल्टी एक्सेस मोडेलको कुराहरू लिएर आयो। त्यसले अलिकति चाहिँ एउटा राम्रो मेसेज दियो र आर्थिक वृद्धि पनि त्यसले निकै राम्रो गरेको थियो। 5.1% आर्थिक वृद्धि हासिल गर्ने भनेको थियो। तर यसले चाहिँ 4.9 गर्यो भनेपछि एकदम सफलता प्राप्त गऱ्यौँ हामीले। तर त्यसपछिको दिनमा 9औं योजना 10औं योजना त्यसपछि चाहिँ त्रिवर्षीय योजना TYIP भन्छौँ हामी, त्रिवर्षीय अन्तरिम योजना र त्रिवर्षीय योजना 12औं योजना भन्दैनौँ, 12औं योजना 13औं योजना 14औं योजना योसम्म आइपुग्दाखेरि हाम्रो चाहिँ इकोनोमीको स्ट्रक्चर, हाम्रो चाहिँ रोजगारीको कुराहरू, हाम्रो प्रति व्यक्ति आयका कुराहरू, गुणात्मक रूपमा हामीले जे कुराहरू प्राप्त गर्ने अपेक्षा राखेका थियौँ 21औं शताब्दी अनुकूल त्यो उपलब्धिहरू हामीले हासिल गर्न नसकेको कारणबाट हामी के भन्छौँ त भन्दाखेरि चाहिँ विकासका अपेक्षाहरू धेरै छन्। त्यो अपेक्षा पुरा गर्न हामी कता कता हराएको जस्तो छ। र यहाँले मलाई अघि सुरुमा भन्दाखेरि जुन मेरो विषयमा बताउनु भयो, मलाई कहिलेकाहीँ ग्लानी फिल किन हुन्छ त भन्दा लामो समय म योजना आयोगमा कामहरू गरेर बसेँ। 5 वर्षमा नेपाल सरकारको सचिव पनि भएँ। हामीले गरेको हामी सार्वजनिक ओहदामा रहेका व्यक्तिहरूले राम्रो गरेनौँ, हाम्रो डेलिभरी राम्रो भएन छ भन्ने किसिमबाट कता कता मलाई त्यो फिल यहाँलाई हुन्छ, त्यो ग्लानी बोध हुन्छ मलाई। हजुर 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 सरले भन्नुभयो। अलि सरले भनेको कुराहरूमा हामीले जति पनि अलिकति विकासको कुराहरू गऱ्यौँ, यो कुराहरू अलिकति बढी एउटा सङ्ख्यात्मक कुराहरूलाई यहाँहरूले बढी अलिकति फोकस गरिरहनु भएको छ अघि। अब अलिकति हामी यो गुणात्मक कुराहरूलाई पनि हेरौँ न गोपी सर। यो के हाम्रो अलिकति यो पर क्यापिटा प्रति व्यक्ति आम्दानी बढ्दैमा अथवा यो GDP बढ्दैमा GNP बढ्दैमा नै विकासको त्यो एउटा लक्ष्यमा आइपुग्यो भन्न सकिन्छ त? यसैले मान्छेको समग्र विकास गर्छ त? कता कता अलिकति हाम्रो यो गुणात्मक कुराहरूलाई हामीले यसले चाहिँ नि अगाडि लिएर बढ्न सक्यो त? अब सडकको कुराहरू गर्यो, त्यसबाट के आर्थिक लाभहरू भयो होला, तर जहाँसम्म मान्छेको एउटा जुन गुणात्मक विकासका कुराहरू आउँछन् यो कुराहरूलाई कसरी अगाडि हेरिएको छ त? वास्तवमा यहाँले ठिक भन्नुभयो। त्यसलाई हामीले सङ्ख्यात्मक रूपमा मापन गऱ्यो भनेदेखि चाहिँ विकास निमानवीकृत हुन्छ, डिह्युमेनाइजेसन हुन्छ। त्यस कारणले हामी के भन्छौँ त भन्दा चाहिँ विकासलाई मानवीय विथ ह्युम्यान फेस भन्छौँ, विथ व्यक्तिको चाहिँ चयन क्षमता बढाउने, व्यक्तिको सामर्थ्य बढाउने, व्यक्तिको स्वाभिमान बनाउने र व्यक्ति आफै रोजगारी सृजना गर्ने उपयुक्त शिक्षा, यस्तो कुराहरू प्राप्त गरेको अवस्थाबाट हेर्दाखेरि चाहिँ हामीले धेरै कुरा ग्याप पायौँ हामीले। किनभने विकास भनेको त आर्थिक र सामाजिक अवस्थामा एउटा उल्लेखनीय रूपमा सुधार गर्दै जानु हो नि त, आर्थिक पक्षलाई मात्रै नहेरेर। राइट। विकास भनेको चाहिँ अझै यसरी यसलाई ब्रोड रूपमा हेर्दाखेरि हामी के पनि भनौँ त भन्दा चाहिँ वैयक्तिक आवश्यकताहरू पुरा भएको अवस्थालाई हामी विकास भन्छौँ। योजना चाहिँ त्यसको चाहिँ एउटा मार्ग हो, रणनीति हो। त्यो कुराहरू हामीले प्राप्त गरेका छैनौँ। योजनाको प्रक्रियामा हामी रह्यौँ अथवा चाहिँ हामीले चाहिँ स्रोत साधन विनियोजन पनि गऱ्यौँ, प्राकृतिक स्रोत पुँजी प्रविधिको अभ्यास पनि गऱ्यौँ, तर त्यो श्रृङ्खलामा चाहिँ हामी कतै हराएका छौँ। त्यो हराएको कारणबाट हामीले केही सङ्ख्यात्मक उपलब्धिहरूको कुराहरू भने तापनि हामी चाहिँ धेरै व्यक्तिहरू अहिले पनि 70 लाख जति व्यक्ति फर्मल रूपमै 45-46 लाख
र 70 लाख जति नेपाली मन भएको मानिसहरू अहिले विश्वमा कामहरू गरेको छ, विश्वमा अरू देशलाई विकास गरिदिएको छ। हाम्रो भविष्य यी सुरक्षित छ जस्तो हामी मानिरहेका छैनौँ। यसले गर्दाखेरि चाहिँ अब आउने नयाँ जेनेरेसनले चाहिँ अलिकति सम्भावना भएका व्यक्तिहरू बाहिर गएका छन्। तर यहाँ सम्भावना कति राम्रो छ त भन्दाखेरि नेपालभित्र हेऱ्यो भने पानीको कुराहरू हेरौँ, खानीको कुराहरू हेरौँ, प्राकृतिक स्रोत अहिले पनि भर्जिन छ नेपालमा, अहिले पनि थुप्रै ऊ गर्न सक्छौँ हामीले। त्यस कारणले गर्दा चाहिँ लगानी पनि भित्रिन सकेन, रोजगारी मुख्य कुरा हामीले एउटा चाहिँ सूचकको रूपमा हामीले चाहिँ जीएनपी भन्दा पनि व्यक्ति रोजगारी कति भयो त, रोजगार कति भयो त नि, यो कुराबाट हामी हेर्न सक्छौँ। अब आर्थिक रूपमा व्यक्तिको सशक्तिकरण भयो भनेदेखि चाहिँ उसले चाहिँ स्वतन्त्रता पनि बढी आर्जन गर्न सक्छ। एउटा आत्मस्वाभिमानको कुरा पनि राइट आत्मस्वाभिमान पनि हुन सक्छ, जुन कुरो एउटा महत्त्वपूर्ण कुरा छ नि त ह्युमन बिइङको लागि। एकदम सही हो, एकदम सही हो। अब यसरी हेर्दा गोपी सर अब अलिकति के हो भने कता कता हामीले चाहे जस्तो एउटा विकास पाउन नसक्नुमा सरलाई केही लाग्छ काहीँ कतै हामी एउटा संरचनागत रूपमा हामी काहीँ कतै अप्ठ्यारोमा छौँ। यसलाई अलिकति हामीले भन्ने एउटा स्ट्रक्चरल भल्नरेबिलिटी हामी भन्छौँ नि, त्यो देखिन्छ सर कुनै न कुनै संरचनागत रूपमा हामी अप्ठ्यारोमा छौँ, जसले गर्दा चाहिँ हामीले एउटा चाहेको जस्तो विकास गर्न नसकेको अथवा सामाजिक रूपमा र आर्थिक रूपमा चाहिँ हामी अलिकति फड्को मार्न नसकेको, त्यस्तो केही लाग्छ यहाँलाई? हो, एकदम सही भन्नुभयो यहाँले। मैले त के भन्छु त भन्दाखेरि चाहिँ यसमा दुईवटा पक्ष, योजनाको कुराहरू भनेको चाहिँ यो अलिकति प्राविधिक पक्ष हो र यसलाई निर्णय गर्ने पक्ष चाहिँ राजनीति हुँदो रहेछ। र हामीले खोजेको चाहिँ कुराहरू चाहिँ के हो त भन्दा चाहिँ अहिले इन्स्टिट्युसन बिल्डिङहरू चाहिँ साह्रै ग्याप भयो। संस्था विकासै भएन। संस्था विकास भएको भए संस्थाले गर्ने स्वचालित रूपमा गर्ने कामहरू त स्वचालित भइदिन्थ्यो, अटोमेटिक रूपबाट हामी गर्थ्यौँ। अब हामीले के त मन्त्री सचिव अथवा चाहिँ योजना आयोग अथवा चाहिँ रिसोर्स मोबिलाइज गर्ने संस्थाहरू व्यक्तिहरू यो सब फर्मल भए। यो फर्मल भएको कारणले वास्तविक रूपमा चाहिँ पोटेन्सियलिटीको प्रयोग हामीले गर्न सकेनौँ। यो कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ मेजर स्ट्रक्चरल प्रब्लम भन्नुभयो यहाँले, मैले चाहिँ के भन्छु त भन्दा त्यो स्ट्रक्चरै हो, संस्थागत क्षमता हामीले कहिले पनि आर्जन गरेनौँ, जसको कारणबाट निजी क्षेत्र पनि म्यानिपुलेटिभ भयो होइन, र चाहिँ कोअपरेटिभ सेक्टर पनि अहिले सदस्य केन्द्रित भनेका छौँ त्यो पनि धेरै म्यानिपुलेटिभ भएर गयो। त्यस्तै सरकारको चाहिँ तपाईँको चाहिँ अङ्गहरू प्रशासनले जुन डेलिभर गर्न पर्ने उसले डेलिभर गर्न सकेन। अभिभावकत्वले नै राजनीति पनि रगमगायो र राजनीतिले जहिले पनि चाहिँ पब्लिस्ट रोडमा उभिएर चाहिँ भोट ब्याङ्कलाई प्रभाव पार्ने कुराहरू मात्रै गर्यो। यसले गर्दा हामी कर्मचारीले के गर्यौँ त भन्दाखेरि चाहिँ जागिर खाने एउटा चाहिँ ब्युरोक्रेसीको चाहिँ वृत्ति मात्रै अवलम्बन गर्यौँ। यो सबै कारणले गर्दाखेरि चाहिँ घाटा कसलाई भयो त, ओभरअल नेसनलाई भयो र ओभरअल नेसनको हैसियतबाट कुराहरू गर्दाखेरि चाहिँ जनतालाई भयो, सर्भिस डेलिभरी मानिसलाई नै हो नि। हजुर हजुर हजुर। अब सरले अलिकति यो इन्स्टिट्युसनल बिल्डिङको कुराहरू गर्नुभयो होइन, यो संस्थागत क्षमता अभिवृद्धि हुन नसक्नु, अब यो हुन नसक्नुको कारण के हो त सर? हामी कहाँनिर यहाँ अप्ठ्यारो आउँछ? अब के गर्दा संस्थागत क्षमता अभिवृद्धि गर्दै जान सकिन्छ जसले गर्दा यहाँले भने यस्तो आशातीत रूपमा चाहिँ हामी विकासको कामहरू चाहिँ अगाडि बढ्न सकिन्छ क्या? त्यसको लागि हामीले गर्नुपर्नेहरू चाहिँ के मैले चाहिँ यसमा सरको अनुभव यसमा के? मेरो अनुभवमा चाहिँ दुईवटा कुराबाट मैले भन्छु। मलाई चाहिँ के लाग्छ त भन्दा चाहिँ अहिले व्यक्तिगत तहमा क्षमता पनि विकास भयो, एकदम विकास भयो। हिजोको तुलनामा हिजोको प्रशासक भन्दा हिजोको म्यानेजर भन्दा अहिले चाहिँ हामीसँग क्षमता पनि बढी छ। हिजो अलिकति बढी थियो, अनुशासन बढी थियो, क्षमता बढी अहिले छ। तर हामीमा के भयो त अनुशासनै भएन। अनुशासन नभइसकेपछि के भयो त मैले आर्जन गरेका सिपहरू, मैले आर्जन गरेका चाहिँ क्षमताहरू, मैले आर्जन गरेको अनुभवहरू संस्थाले आफ्नोत्वमा लिएन, मैले पनि संस्थालाई दिन। र यो कुरा चाहिँ मैले व्यक्तिगत तहबाट उपयोग गरेँ र यो चाहिँ कहाँ पनि लागु हुन्छ त भन्दा चाहिँ निजी क्षेत्रमा पनि लागु हो, सरकारी क्षेत्रमा पनि लागु हो। यो कारणले गर्दाखेरि चाहिँ संस्थाले त्यसलाई उपयोग गर्न सकेको थियो भनेदेखि मात्रै संस्था बन्थ्यो। त्यसरी एउटा कता हामी यो व्यवस्थापन भन्ने पनि गर्छौँ गोपी सर, यो व्यक्तिगत रूपमा इन्डिभिजुअली हियर्स इज भेरी स्ट्रङ क्यापेबल, तर एउटा संस्थागत रूपमा र समूहको रूपमा चाहिँ एउटा राम्रो गर्न नसकेको भन्ने पनि छ नि। यसो मैले भनिरहँदाखेरि म गलत या सही के हुनुहुन्छ? एकदम सही, यहाँ सही हुनुहुन्छ। किन सही हुनुहुन्छ त भन्दा चाहिँ व्यक्तिगत तहमा भनौँ न, मलाई सचिव बनाउनको लागि नेपाल सरकारले तलब बाहेक मलाई लाग्छ 10 करोड लगानी गरेको छ। तर मेरो क्षमता, मेरो चाहिँ मैले कहाँ पढी, कति अनुभव गरेको छु, मलाई सरकारले प्रयोग गर्नु पर्यो। मैले काम गर्नुको लागि चाहिँ सरकारले मलाई वातावरण पनि दिनु पर्यो र त्यो वातावरण अनुसार मैले काम नगरे मलाई पेनाल्टी पनि दिनु पर्यो। र म हिँड्ने बेलामा मैले त्यसलाई सबै कुराहरू चाहिँ स्टुडेन्टले चाहिँ त्यसलाई ट्रान्सफर गरेर हिँड्न पाएँ। किनभने एउटा विकासको प्रक्रिया भनेको त के हुन्छ त भन्दा निरन्तर जाने पनि हो र सबै व्यक्तिले चाहिँ के एउटा कुरा छाप छोडेर जानुपर्छ त भन्दा चाहिँ मभन्दा पछि आउनेले मभन्दा राम्रो गरोस् भन्ने किसिमको एउटा चाहिँ संस्थागत रूपबाट चाहिँ एउटा चाहिँ हजुर एउटा प्रतिस्पर्धात्मक भावना
राम्रो सिस्टम डेलिभरी गरेर ट्रान्सफर गरेर मैले जान सक्नुपर्छ र आउने पुस्ताले पनि त्यसै गरी गर्दै गर्दै जाँदा चाहिँ समाज विकासको प्रक्रिया विकासको इभोल्युसन प्रोसेस भनेको यही नै हो। त्यसले गति राम्रो लिन्छ हो, त्यो कुराहरू हामीले भुल्यौँ र त्यो कुरा भुल्नमा चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ के भयो भन्दा चाहिँ अलि बढी राजनीतिक सोचहरू राम्रो भएन होइन। र योजनालाई हामीले टेक्नोपोलिटिकल क्यापेसिटी चाहिन्छ भन्छौँ, पोलिटिकल क्यापेसिटी भयो, टेक्निकल क्यापेसिटी भएन। यो कारणले गर्दा योजना गरायो, राम्रा नीतिहरू बनेनन्, त्यो नीतिलाई संस्थागत गरेनौँ, कार्यान्वयन गरेनौँ समयमा, गतावधिक रूपबाट चाहिँ कार्यान्वयन गऱ्यौँ, असक्षम व्यक्तिहरूलाई बढी जिम्मेवारी दियौँ र सक्षम व्यक्तिहरू चाहिँ डिमोरलाइज हुनु भएर बसे। यी सबै कुराको जोइन्ट एउटा परिणाम के हो त भन्दा अहिलेको नेपालको विकासको अवस्था। अलिकति सरले अघि पनि कुराहरू अलिकति निकाल्नु भएको छ, कता कता हामी यो स्ट्रक्चरल प्रब्लमकै कुराहरू गर्दा सरलाई लाग्छ सर यो हाम्रो चाहिँ अलिकति मान्छेहरूको पब्लिकहरूको चाहिँ अलिकति यो गभर्मेन्टप्रति पनि अलिकति उनीहरूको ट्रस्टमा नि कता कता अलिकति एउटा डिक्लाइनिङ भएको, फुल्ली चाहिँ ट्रस्ट गर्न नसकेको एउटा कुरो त्यो भयो। दोस्रो कुरो चाहिँ मान्छेहरूको हाम्रो आफै पनि एउटा एक खालको एउटा यो पछौटेपना नि, अब यो पनि अलिकति विकासको लागि चाहिँ नि अवरोधै हो जस्तो यहाँलाई लाग्छ सर? मलाई लाग्छ एउटा कुरा त हामीलाई ट्रस्ट किन गरेन भने जनताले ट्रस्ट त डेलिभरीको आधारमा गर्ने हो। हामीले राम्रो डेलिभरी गरेनौँ, नेताले राम्रो डेलिभरी गरेनन्, जनताले चाहिँ हामीलाई ट्रस्ट गरेनन्। र फेरि धारमा कसले राख्यो त भन्दा चाहिँ इन्स्टिट्युसनलाई बा संयन्त्रलाई राख्यो, नेताहरूलाई चाहिँ राखेको अहिले चुनावको बेलामा राख्दैन उनीहरूले। अहिले आलोचना गर्छ चुनावको बेलामा यी ठुला पार्टीहरूलाई नै उहाँहरूले भोट दिनुहुन्छ, फेरि उहाँहरूलाई नै जिताउनुहुन्छ, उहाँहरूप्रति सन्तुष्ट पनि हुनुहुन्न। एउटा त्यो पक्ष छ, त्यो त सत्य छँदैछ, त्यो त सत्य छ। र अर्को कुरा चाहिँ पिपुल लेभलमा पनि एउटा विकासप्रति चाहिँ एउटा नकारात्मक संस्कृति डेभलप भइसक्यो, उपभोक्ता समितिको नाउँमा, एनजिओकरणको नाउँमा होइन। यी सबैले गर्दाखेरि चाहिँ एउटा चाहिँ अनुशासनहीन अवस्था चाहिँ जनताको लेभलमा पनि यो स्थानीय स्तरमा पनि पुगिसक्यो। त्यसलाई करेक्सन गर्ने के त भन्दा एउटा राम्रा राजनेताहरू, राम्रो लिडरसिपले त्यो कुरालाई चाहिँ एउटा चाहिँ संयोजन गरेर चाहिँ राम्रो विकास संस्कृति डेभलप गर्न उनीहरूले पर्थ्यो र त्यो कुरालाई चाहिँ संस्थागत गर्ने चाहिँ प्रशासनिक प्रणालीहरूले चाहिँ त्यसलाई आक्रामक रूपमा चाहिँ लिएर अगाडि बढ्नु पर्थ्यो। ग्याप चाहिँ त्यहाँनिर छ। अब त्यो ग्यापको पनि हामी सरले अलिकति राम्रो विश्लेषण गर्नुभयो सर। अबको हाम्रो न्यू डाइमेन्सन नि गोपी सर, अबको न्यू आयाम हामी कसरी अगाडि बढ्ने त? हामीले एउटा परम्परागत जुन विकासका शैलीहरू, परम्परागत विकासका अवधारणाहरू मात्रै लियौँ, अबको हाम्रो एउटा नयाँ न्यू डाइमेन्सनमा अब हामी कसरी अगाडि बढ्ने त? अब हामी के गर्ने? सरको एउटा यो एकदमै कन्डेन्स नलेजले, सरको यो अनुभवले के भन्छ सर, अब हामी कसरी अगाडि बढ्नुपर्छ त? वास्तवमा यहाँले के भन्नुभयो त भन्दा झन् हामी संहितामा गइसकेपछि हाम्रा चाहिँ निर्णय गर्ने प्रक्रियाहरू पनि धेरै भयो, सरकारका तहहरू पनि धेरै भयो, जनताका अपेक्षाहरू झन् चाँदीको किस्तीमा चाहिँ सबै प्रकारका चाहिँ समस्याको समाधान गर्छन्, एकमुष्ट समाधान हुन्छ भन्ने उहाँहरूको चाख छ। तर हाम्रो क्षमता चाहिँ कमजोर भयो, हामीले डेलिभरी गर्नु छ। यस्तो अवस्थामा चाहिँ न्यू डाइमेन्सन, न्यू थट चाहिँ के हुनुपर्छ भन्छु त मैले भन्दाखेरि चाहिँ यसमा चाहिँ तपाईँको चाहिँ एउटा व्यावसायिकताको कुराहरू, सबै प्रकारको चाहिँ व्यावसायिक सिप क्षमताहरूलाई चाहिँ हामीले निजीको अथवा सार्वजनिकको वा सहकारीको वा समुदायको एउटा चाहिँ राष्ट्रलाई अगाडि राखेर त्यो कुरा, त्यसको नेतृत्व फेरि चाहिँ संविधान कसले गर्ने, नेताहरूले नै गर्ने, राजनीतिक रूपबाट नै गर्नु पऱ्यो। यो चाहिँ राजनीति हो, उसले त्यसलाई अगाडि बढ्नु पऱ्यो, बढाउन र सुरु गर्न सक्यो भनेदेखि हामी के भन्न सक्छौँ त भन्दाखेरि चाहिँ नेताहरू अब्सोल्युट हुनु भएन। नेताहरूमा चाहिँ एकपटक टेस्टेड भएका नेताहरूले फेरि राम्रो गर्न सक्छ भने तपाईँ मैले यसलाई चाहिँ एउटा विश्वासै गर्न सक्दैन। त्यसै गरी हामी कर्मचारीलाई पनि हो। त्यो भएको हुनाले हामी के भन्छौँ त भन्दा चाहिँ नयाँ लगानीको प्रक्रिया नयाँ, विकासको चाहिँ डेलिभरी गर्ने प्रक्रिया नयाँ, त्यसको मोनिटरिङ गर्ने प्रक्रिया नयाँ र त्यसलाई चाहिँ समीक्षा गर्ने प्रक्रिया नयाँ, त्यसको बेनिफिट सेयरिङ गर्ने कुराहरू सबै कुरा चाहिँ हामीले चाहिँ एकदम चाहिँ यो इनोभेटिभ रूपबाट एउटा चाहिँ हामी भनौँ न डिस्ट्रप्टिभ रूपबाट हामीले यसलाई अगाडि बढाउन सक्नुपर्छ। त्यो सक्नको लागि हामीसँग क्षमताहरू छ, किनभने नेपालीहरू विश्वभरि चाहिँ राम्रो काम गरेको उनीहरूले एउटा उदाहरण देखाएका छन्, ग्रुप उसमा गरेका छन्। हामी चाहिँ अमेरिकाको चाहिँ राम्रा फ्लाइओभरको डिजाइन पनि नेपालीहरू रहेछन् भनिसकेपछि कतारलाई चाहिँ तपाईँको मरुभूमिबाट चाहिँ बगैँचा बनाइदिने पनि नेपालीहरू, अस्ट्रेलियालाई राम्रो बनाइदिने पनि नेपाली बङ्गालीहरू हुन्, मलेसियालाई राम्रो बनाइदिने पनि नेपालीहरू भनेपछि हामीसँग श्रम पनि छ, सिप पनि छ, हामीसँग एउटा एक प्रकारको उत्साह पनि छ। पिपुल आर मोर डिमान्डिङ, जनताले चाहिँ विकासको कुरामा म पनि सहकारी गर्छु पनि भनिरहेका छन्। त्यस कारणले गर्दाखेरि चाहिँ हामी नयाँ मोडबाट व्यवस्थापनको, विकास व्यवस्थापनको नयाँ मोडबाट जानुपर्छ। त्यो नयाँ मोड भनेको चाहिँ कति ठाउँमा को प्रोडक्सन हुनसक्छ, कति ठाउँमा चाहिँ हामीले चाहिँ साझेदारीको कुराहरू गर्न सक्छौँ, कति ठाउँमा हामीले चाहिँ डिपार्टमेन्टले नै रिस्क लिनुपर्ने कुराहरू, कति ठाउँमा हामी पिपिपी भनेर जान सक्छौँ। यो सबै कुरालाई चाहिँ
एउटा तपाईँको चाहिँ संयोजित रूपबाट चाहिँ एउटा बढाउन सक्यौँ भनेदेखि चाहिँ हामी चाहिँ अगाडि बढ्न सक्छौँ। सरले अहिले एकदमै राम्रो कुरा ल्याउनु भयो। मैले जुन कुरा मैले पनि अलिकति यहाँनिर उठाउन पनि खोजिरहेको छु, सरकैबाट पनि आइसकेको छ। सरले यो जुन एउटा विकास व्यवस्थापनको कुराहरू गर्नुभएको छ, डेभलपमेन्ट म्यानेजमेन्ट अथवा हामी डेभलपमेन्ट एडमिनिस्ट्रेसन भनौँ होइन सर, मलाई लाग्छ विच इज द एउटा इन्जिनियरिङ अफ सोसल चेन्ज नै हो, समाज परिवर्तन गर्ने यो एउटा संयन्त्र नै हो। अब यो अहिलेको हाम्रो विकास व्यवस्थापन, अहिलेको विकास प्रशासन चाहिँ समग्र रूपमा हामीले हेर्दाखेरि यो कस्तो भइरहेछ क्या सर? हामी यो विकास प्रशासनमा अब यो डेभलपमेन्ट पनि हामी अलिकति यो अप्ठ्यारो चाहिँ कहाँनिर छौँ, कहाँनिर चाहिँ हामी चुकेका छौँ त? अब मलाई यसमा सरलाई अलिकति सन्दर्भमा कहाँबाट ल्याउन चाहन्छु भने मैले यसलाई एउटा त्रिकोणीय त्रिशङ्कुको आधारमा मैले भन्न गएको छु सर। अब अलिकति सरकै कुरालाई पनि आधार मान्दाखेरि पहिलो कुरा त अब गभर्मेन्ट सरकारै भइहाल्यो र अब हाम्रो हकमा हेर्दाखेरि गभर्मेन्ट सरकार बनाउने भनेको आखिरी चाहिँ नि मल्टिपार्टी सिस्टमको सरकारी त्यो पार्टीहरूबाटै आउँछ, एउटा संयन्त्र त्यहाँनिर छ। र दोस्रो कुरो भनेको अर्थव्यवस्थालाई एउटा परिचालन गर्ने भनेको त्यो देशको उद्योग व्यापार ट्रेड इन्डस्ट्री एन्ड कमर्स भइ नै हाल्यो। र अर्को कुरो राज्य सञ्चालन गर्ने भनेको चाहिँ नि एउटा ब्युरोक्रासी कर्मचारी तन्त्र अथवा हाम्रो कर्मचारी नै हो। त्यसकारण यो एउटा त्रिकोणीय जुन एउटा यसको एउटा यो संयोग छ। अब यसलाई मैले यसो भन्दाखेरि सरले यसलाई कसरी लिनुहुन्छ? कता कता अब सरकार चाहिँ अलिकति एउटा यो पार्टीहरू चाहिँ नि एउटा नेताहरू चाहिँ अलिकति एउटा भ्रष्ट आचरण चाहिँ देखिने एउटा कुरो त्यो छ। यता व्यापारीहरूमा चाहिँ अलिकति चिट गर्ने, जनताहरूलाई चाहिँ पब्लिक डेलिभरी सर्भिस पनि राम्रो नदिने, क्वालिटीहरू पनि राम्रो नदिने, अलिकति ठग व्यापारी। अब कर्मचारीहरू पनि त्यति साह्रो अकाउन्टेबल र रेस्पोन्सिबल उनीहरू पनि नभइदिने। त्यस अर्थमा मैले एउटा शब्द प्रयोग गरेँ भने कस्तो हुन्छ गोपी सर? यो दुराचारी कर्मचारी, भ्रष्ट नेता, ठग व्यापारी, दुराचारी कर्मचारी, यो तीनटाको यो एउटा त्रिकोणात्मक जुन संयोग छ नि, त यसले त विकासलाई त प्रतिकूल असर पार्यो नि। त यसलाई हामीले कसरी चाहिँ नि अब अलिकति ब्रेक गर्ने त सर? यसलाई के भन्नु छ? यसलाई ब्रेक गर्ने भनेको चाहिँ यहाँले ठिकै भन्नुभयो। त्यही यहाँको जस्तो एक्सट्रिम शब्द मैले अलिकति प्रयोग गरिनँ। केही नेताहरू राम्रो हुनुहुन्छ, केही कर्मचारीहरू राम्रो हुनुहुन्छ, केही निजी क्षेत्रका चाहिँ कर्पोरेट सेक्टरका चाहिँ केही व्यापारी लगानीकर्ता पनि राम्रा हुनुहुन्छ होइन। तर ती राम्राहरू भनेको सबै छायामा पर्यो, उनीहरू अगाडि आउनु सकेनन्। यस कारणले गर्दा यो नकारात्मक संस्कृति, नकारात्मक व्यवहारको चाहिँ जुन माके साङ्लो बनेको छ, त्रिकोणी माके साङ्लो, त्यसलाई तोड्ने भनेको कसले त भन्दा चाहिँ एउटा स्टेटमेन्टसिप देखाउन सक्ने नेताहरू, जस्तो लिकायुले देखाएको थियो। उसले सामान्यतः उसले चाहिँ के गर्यो त भन्दा चाहिँ उसले कर्मचारी 250 जना जति चाहिँ अप्पर लेभलको कर्मचारीलाई उसले चाहिँ ग्रिप्समा लिएको थियो होइन। भनिसकेपछि यदि नेता राम्रो भयो भनेदेखि चाहिँ त्यो लगभग 1/3 त राम्रो भइसक्यो होइन। अन्य संयन्त्रहरू आफै ठिक हुन्छन्। प्रत्येक मन्त्रालयमा मन्त्री सचिव मात्रै राम्रो भयो भनेदेखि चाहिँ आधा चाहिँ तपाईँको चाहिँ काम नगर्ने बानी, आधा त्यहाँभित्रको त्यो दुराचारी प्रवृत्ति, आधा चाहिँ अकर्मण्यता, सो त ठिक हुन्छ। त्यस कारणले चाहिँ हामीले के भन्नु पर्यो त भन्दा मियो सवालले पोलिटिकल एक्जिक्युटिभले एउटा विथ भिजन अगाडि बढ्नु पर्यो। विथ भिजन बनिसकेपछि मेरिट सिस्टमबाट चाहिँ छानिएर गएको व्यक्तिहरू जुन छ, त्यो मेरिट सिस्टममा छानिएको व्यक्तिले चाहिँ सद्गुणहरूको सङ्गम भन्छौँ, उसले काम नगरेर सुख पाउँदैन। अहिले त उसको चाहिँ क्षमतालाई उसले चाहिँ वृत्ति विकासमा अथवा चाहिँ उसले चाहिँ अलिक बढी चाहिँ क्यारियर डेभलपमेन्टको रूपमा मात्रै सोचिरहेको छ। म जनताको सेवक हुँ भन्ने किसिमको उसलाई बोध सजिलै गर्न सक्छ। र त्यस पछाडि चाहिँ जुन व्यापारी लगानीकर्ताहरू उहाँ चाहिँ एउटा चाहिँ सामान्यतः एउटा चाहिँ इथिक्समा रहेर उहाँले व्यापार गर्नुहुन्छ, उहाँले म्यानिपुलेटिङ व्यापार गर्नुहुन्न, म्यानिपुलेटिभ लगानी गर्नुहुन्न भनिसके पछाडि चाहिँ यो तीनवटा कुराको चाहिँ केन्द्रबिन्दुमा चाहिँ के छ त भन्छु त भन्दाखेरि मैले एउटा चाहिँ अभिभावकत्वले नै चाहिँ राजनीति र डेलिभरी गर्ने चाहिँ प्राइभेट सेक्टर भए तापनि अझ साँच्चै रियल फङ्सनल रूपमा मियो चाहिँ कर्मचारी हो। त्यस कारणले चाहिँ उसको मनोबल, उसको योग्यता प्रणालीको कुराहरू, उसलाई चाहिँ उसको चाहिँ व्यावसायिकता चाहिँ लाई लागू गर्न सक्ने चाहिँ एउटा वातावरण बनाउने काम चाहिँ नेताले गरिदिनुपर्छ, राजनीतिक रूपबाट गरिदिनुपर्छ। यो भएमा एउटा वातावरण राम्रोसँग पक्रिन सक्छौँ। म यहाँलाई एउटा सानो उदाहरण दिन्छु, 1 मिनट मलाई अनुमति दिनुहुन्छ भनेदेखि। मैले चाहिँ जापानमा म केही समय रहेको थियो। जापानमा रहँदाखेरि चाहिँ एउटा ठुलो रिफर्मको प्रोग्रामहरू चाहिँ लागू गर्न खोज्नुभयो एउटा चाहिँ प्राइम मिनिस्टरले। उहाँले गरिसकेपछि उहाँको पोलिटिकल पार्टीहरूले उहाँलाई असहयोग गर्यो। असहयोग यही कुरा चाहिँ हामी लिकनीको बेलामा पनि देख्न सक्छौँ। असहयोग गरेपछि त्यहाँ मुख्य सचिव हुनुहुन्थ्यो होसदा भन्ने। होसदाले चाहिँ के गरिदिनु भन्दा चाहिँ त्यो जापान पोस्टको निजीकरणको प्रोग्राम थियो अनि उहाँले चाहिँ उसलाई कन्फिडेन्समा लिएर 2 चरणमा गरेर चाहिँ जापान पोस्टको रिफर्म गरिदिनु भयो। मैले भन्न खोजेको के त भन्दा चाहिँ एउटा पोलिटिकल एक्जिक्युटिभ ठुलो उसले चाहिँ एउटा संरक्षण मात्रै दिइदियो भने डेलिभर गर्ने विङ्सहरू त लामो हात भनेको त प्रशासन हो नि त होइन। र वास्तविक रूपमा चाहिँ प्रफिटको सिग्नललाई लिएर सामाजिक उत्तरदायित्व वहन गरेर जाने भनेको चाहिँ फेरि चाहिँ स्रोत साधनको विनियोजन क्षमता, त्यसलाई उपयोग गर्न सक्ने, छिटोभन्दा छिटो क्यापिटल फर्मेसन गर्न सक्ने पक्ष भनेको चाहिँ त्यो जहिले पनि विकासको इन्जिनको रूपमा त निजी क्षेत्रै रहन्छ। यो 3टा
कुरालाई चाहिँ लामो जुन अहिले सक्नुपर्छ। नेगेटिभ छ नि त हजुर। त्यो नेगेटिभ चाहिँ त्यो साइकललाई तोड्न पर्यो एकपटक घनले हानेर त्यसलाई फुटाउनु पर्यो हजुर, हजुर। त्यो फुटाइसकेपछि एकपटक जब हामीले चाहिँ टेकअपको रूपमा अब एउटा चाहिँ बाटो पक्रिन्छौँ होइन सर, अब यसरी यत्र राष्ट्रिय गौरवका आयोजनाहरूमा त त्यो जो नेताहरू जुन जुन जिल्लाको उहाँहरू जसरी बसे पनि यसलाई एउटा चाहिँ नि यथाशीघ्र सञ्चालन गर्नको लागि त सबै अगाडि बढ्नुपर्ने हो नि त, कुनै पर्टिकुलर प्रोजेक्टमा होइन, मात्र जानुपर्ने त होइन नि त्यस्तो त। प्रकारको राजनीतिक सहमति र प्राविधिक स्वायत्तता दिएर काम सुरु गरेको त भइहाल्थ्यो नि त, होइन त्यो भएन नि। खाँचो त त्यही देखियो नि। त्यो भएन। किनभने सर यसको चाहिँ एउटा अप्ठ्यारो कहाँ रहेछ भने अझै पनि यो 50% बजेट जस्तो चाहिँ एलोकेट भएको यसो खर्च भइरहेको छैन भन्ने पनि हामी देखिरहेको छौँ होइन। अब यो समयमा चाहिँ यसो खर्चहरू नहुँदाखेरि र समयमा यसबाट चाहिँ नि परियोजना सञ्चालन नहुँदा त यसका डेफिनेटली यसको चाहिँ नि उत्पादन लागतहरू त बढ्ने नै भयो र अल्टिमेटली फेरि यसको चाहिँ नि भिक्टिम हुने भनेको त जनतै हो। हामी नै हो नि त। जनतै हो। अब यसलाई अलिकति सरसर्ती हेर्दा छोटोमा अब यसलाई अलिकति हामी कसरी चाहिँ अगाडि बढाउन सक्छौँ? मैले चाहिँ यसलाई के भन्छु त राष्ट्रिय गौरवको आयोजना अथवा अब अहिले हामीले चाहिँ रूपान्तरणकारी आयोजना भनेर फेरि घोषणा गर्न खोजेका छौँ। पहिलो पक्ष त यसको चाहिँ डेफिनेसन अथवा यसलाई चाहिँ कार्यप्रक्रियामै सुरुमै हामीले चाहिँ यति धेरै आयोजनाहरू 18 र 24 गरी चाहिँ 42वटा आयोजना चाहिँ हामीले चाहिँ बढी महत्त्व दिएका आयोजना छन् अहिले रूपान्तरणकारी र राष्ट्रिय गौरव गरेपछि। उसो भए यसको चाहिँ मोडालिटी सञ्चालन गर्ने मोडालिटी, यसको स्रोत व्यवस्थापन र चाहिँ त्यहाँको चाहिँ सिओ अथवा चाहिँ हामी आयोजना प्रमुख जसलाई तोक्छौँ नि त उसलाई चाहिँ पर्फर्मेन्समा चाहिँ टोटल उसलाई जिम्मेवारी बनाएर 4-4 महिनामा रिभ्यू गर्ने प्रणाली, त्यो रिभ्यू गर्नको लागि पनि चाहिँ एउटा चाहिँ विशेषीकृत संस्थाबाहेक त्यो योजना आयोगले गर्न सक्ला थियो अथवा मुख्य सचिवले गर्न सक्नुहोला थियो। यसरी चाहिँ एउटा चाहिँ सानो संयन्त्र बनाएर कामहरू गर्न सक्यौँ भनेदेखि हामीले राष्ट्रिय गौरवको आयोजना साँच्चै गौरवपूर्ण रूपमा सम्पन्न हुन्छन्। होइन भनेदेखि मैले यहाँलाई भने नि त मेलेम्चीमा हामीले चाहिँ जतिमा सुरुवात गर्न खोजेको थियौँ त्यसको डबलौँ, चमेलियामा त्यस्तै, नौसलघाटमा त्यस्तै हुँदैछ, अहिले बुढीगण्डीमा त्यस्तै हुँदैछ भनेपछि यसमा त 70 अर्बबाट सुरु गरेका थियौँ हामीले यो फास्ट्यागलाई। अब हाम्रो 213 अर्ब त अहिलेको हाम्रो लागत छ भनेपछि भोलिको दिनमा चाहिँ यसको लागत कति पुग्छ? अझ अर्को मैले योभन्दा ठुलो कुरा के देखाउँछु त भन्दा चाहिँ हाम्रो विकृतिको रूपमा चाहिँ पुष्पलाल लोकमार्ग 1500 किलोमिटर जतिबाट सुरु गरेको 1550 किलोमिटर जतिबाट अहिले त्यो बनाउँदै त्यसको लागत त्यसको चाहिँ एलाइनमेन्टको कारण विवादको हुँदै त्यो 1753 किलोमिटर भइसक्यो। विकासको अनुशासन त्यस्तो हुँदैन। विकास भनेको त सबैलाई अनुशासनमा बाँधेर डेलिभरी गर्ने कुरा हो। त्यहाँनिर चाहिँ आयोजना प्रमुखलाई पनि स्वायत्तता दिनु पर्यो, धेरै निकायले त्यसलाई चाहिँ गिजल्नु पनि भएन र व्यक्तिहरूलाई उसले गरेको कामकोहरूको विषयमा सोसियल सपोर्ट पनि हुनु पर्यो, राजनीतिक रिसोर्स मोबिलाइजेसन पनि उता उसकोपट्टि हुनु पर्यो र उसले चाहिँ गरेको राम्रो कामहरू गरिन्जालको लागि उसलाई त्यहाँ चाहिँ निश्चित अवधि कम्तीमा पनि 2 वर्ष चाहिँ चेन्ज गर्न हुनु भएन र उसलाई हरेक विषयवस्तुहरू चाहिँ उसको प्रमोसन अथवा उसको चाहिँ पाउने रिम्युनरेसन अथवा चाहिँ उसलाई गर्न सकिने चाहिँ अरू प्रोत्साहनको कुराहरू यो सबै चाहिँ उसको पर्फर्मेन्ससँग टाइअप गरेन भनेदेखि यो हुँदैन र व्यवस्थापकीय पक्षहरूलाई हामीलाई अत्यन्तै मजबुत ढङ्गले अगाडि जानुपर्ने। अहिले यो कुरालाई अलिकति सङ्केत राम्रो कुरा के गरेका छौँ त भन्दा चाहिँ हामीले पोहोरको वर्षबाट कार्यान्वयनमा लिएर आएको आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन, पहिला वित्तीय उत्तरदायित्व ऐन थिएन, अहिले वित्तीय उत्तरदायित्व भनेर मन्त्री यो लेभलमा चाहिँ जवाफदेही हुनुपर्छ, सचिव यो, आयोजना प्रमुख यो भनेर त्यहाँ लेखिएको छ। त्यसलाई राम्रोसँग कार्यान्वयन गरियो भनेदेखि यसको उपचार हामी ती भित्रबाट खोज्न सक्छौँ। तर यो पनि फेरि चाहिँ राम्रोसँग कानुन कार्यान्वयन गरेनौँ भनेदेखि, अनुगमनको प्रणाली राम्रो व्यवस्थापन गरेनौँ भनेदेखि फेरि यो कानुन पनि कार्यान्वयन हुने आखिरमा यो नियम बनाउँदैमा प्रक्रिया बनाउँदैमा त हुने होइन। मुख्य कुरा त यसको चाहिँ एक्जिक्युट र इम्प्लिमेन्टेसन कसरी गर्छ। यहाँले एकदम सही, यहाँको भावनासँग म एकदम सहमत छु। हजुर धन्यवाद सर। सर हामीले अलिकति यो आज छलफलहरू त गरिसकेका छौँ, करिब हामी समयको अब अन्त्यमा आइसकेका छौँ। हामीले समग्र रूपमा अलिकति विकासको कुराहरूलाई पनि हामीले निहाल्यौँ। त्यसपछि आएर अहिलेका हाम्रा अलिकति चुनौतीहरू अप्ठ्याराहरू के छन्, समग्रमा हाम्रो विकास प्रशासन कुराहरूलाई पनि अलिकति हामीले छयौँ र हामी समयको अन्त्यमा छौँ। सरलाई छोटोमा अलिकति जुन कुराहरू हामीले यहाँनिर व्याख्या विश्लेषण अलिकति गरिएन र के भन्नै मन लागेको चाहिँ म एउटा भन्छु भन्नुहुन्छ नि प्लिज हाम्रो यो कार्यक्रम हेर्नुहुने दर्शकजीहरूलाई चाहिँ के यहाँको चाहिँ राखिदिनु न सर। मलाई चाहिँ 2टा कुरा भन्छु यसमा। एउटा चाहिँ त यो आयोजना व्यवस्थापन गर्ने अथवा योजनाको कुराहरू भनेको भाइटल भूमिका के हुन्छ त तयारी नगरेको आयोजनाहरूलाई चाहिँ हामीले चाहिँ इन्ट्री नै गराउनु भएन, योजनामा वार्षिक विकास कार्यक्रममा इन्ट्री गर्नु भएन। यो राजनीतिक रूपबाट जहिले पनि यो कुराहरू गरिन्छ। यो कुरा यसलाई हामीले चाहिँ यसलाई एकदम हार्ड रूपमा अनुशासनको रूपमा लिनु पर्यो पहिलो पक्ष। र जब कार्यान्वयनमा जान्छौँ हामी त्यसपछि चाहिँ हामीले प्रभावकारी अनुगमन गर्नु पर्यो। अनुगमन गर्ने संयन्त्र भनेको अवलोकन गर्ने भयो, निरीक्षण गर्ने भयो। त्यस कारणले गर्दा चाहिँ अनुगमन भनेको सहजीकरण हो। त्यसको डेलिभरीको विषयवस्तुहरूमा चाहिँ इनपुट, एक्सटर्नल सपोर्टको कुराहरू, जनशक्तिको कुराहरू, यो कुराहरूलाई चाहिँ उसलाई कहाँनिर बाधा पर्यो,
भन्ने कुराहरू चाहिँ हेर्ने कुराहरू हो। त्यस कारणले चाहिँ दुईवटा पक्ष भन्नु मैले, एउटा इम्याच्योर आयोजनाहरूलाई चाहिँ हामीले चाहिँ स्थान दिनु भएन, दोस्रो अहिले वित्तीय उत्तरदायित्व ऐन जुन भन्यो नि त, सम्बद्ध पक्षहरूले त्यसलाई चाहिँ आफ्नो दायित्व अवलम्बन गरेर चाहिँ अनुगमन, अपरेसन तहको अनुगमन, मिनिस्ट्री लेभलको अनुगमन, त्यसको ओभरअल तपाईँको एन्ड्याकको बैठक भन्छौँ हामीले, सामान्य प्रधानमन्त्रीज्यूले चाहिँ यो कुरामा चाहिँ अलिकति डिक्टेट गरेर उहाँले चाहिँ आयोजनाले जुन डेलिभरी गर्न नसकेको छ, आयोजना प्रमुखलाई, सम्बन्धित सचिवलाई, सम्बन्धित मन्त्रीलाई स्पष्टीकरण लिने, उहाँलाई जवाबदेही बनाउने किसिमको एउटा चाहिँ राम्रो कुराको सुरुवात भयो भनेदेखि हामी विकासका नतिजाहरू ढिलो भए पनि अबको प्रक्रियामा चाहिँ हामी अगाडि बढ्न सक्छौँ। आशा गरौँ राम्रो भएर पनि जाला। राइट, हजुर, हामी आशावादी हुन्छौँ। हामीले यसलाई निराश भएर हामीले हाम्रो भविष्यलाई चाहिँ थुन्न पनि हुँदैन। सर हजुर, धन्यवाद गोपी सर, यहाँले हाम्रो स्टुडियोसम्म आएर आफ्नो अमूल्य विचार, आफ्ना अनुभवहरू हाम्रो समक्ष राखिदिनु भयो। हामी हाम्रो स्टुडियोको तर्फ र व्यक्तिगत मेरो तर्फबाट पनि सरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँको अमूल्य समय र सन्दर्भको लागि। मलाई पनि मेरो केही कुराहरू, अनुभवहरू सेयर गर्ने मौका दिनुभएकोमा यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन्छु। धन्यवाद सर। सरलाई हाम्रो यो मार्जिन मिडियाको तर्फबाट एउटा सानो यो मायाको चिनो कृपया यसलाई स्वीकार। धन्यवाद। हजुर हजुर हजुर। आदरणीय दर्शकवृन्द, हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। आज हामीले नेपालको योजनाहरू र हाम्रो चाहिँ विकासका गतिविधि र विकासका कार्यहरू कसरी अगाडि बढिरहेका छन्, मूलतः यसका हाम्रा अलिकति अप्ठ्याराहरू के छन् र हामी यसलाई कसरी अगाडि बढ्नुपर्छ भन्ने कुराहरूमा पनि हामीले छलफल गऱ्यौँ। र कार्यक्रमको अन्ततिर हामीले चाहिँ नेपालको हाम्रो जुन राष्ट्रिय गौरवका आयोजनाहरू छन् जुन त्यो अत्यन्तै महत्त्वपूर्ण छन् र त्यसको कसरी अगाडि बढिरहेछ र त्यो कसरी अगाडि बढ्नुपर्छ भन्ने कुराहरूमा हामीले छलफल गऱ्यौँ। आशा एवं विश्वास छ आजको हाम्रो अतिथिसँगको हाम्रो यो छलफल यहाँहरूको लागि उपयोगीमूलक भयो होला भन्ने मैले विश्वास लिएको छु र आगामी दिनमा म फेरि अन्य विशेष व्यक्तिको साथ र अन्य विषयवस्तुको साथ यहाँहरू समक्ष उपस्थित हुनेछु। त्यतिन्जेलको लागि म यहाँहरूबाट बिदा चाहन्छु। हस्त, नमस्कार, धन्यवाद। यहाँहरूको आगामी दिन सुखद रहोस्।